कैलालीमा ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्ला लम्की बजारमा ना दुई ख त्रियानब्बे सत्तरी नम्बरको ट्रकले ठक्कर दिँदा टिकापुर नगरपालिका वडा नम्बर दुई कि चालिस वर्षीय गोमा थापाको मृत्यु भएको हो महिलाको मृत्युपछि स्थानीयले ट्रकमाथि तोडफोड गरी आगो लगाइदिएका थिए दिउँसभर तनावग्रस्त रहेको लम्कीमा स्थानीयले राजमार्गमा प्रदर्शन गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो साँझ मृत्यु भएकी महिलाको शब उठाइएको छ भने बन्द राजमार्ग खुलेको छ दोषीलाई कारवाही तथा क्षतिपूर्तिको माग राख्दै आक्रोशित स्थानीयले राजमार्ग अवरुद्ध पारेका थिए